नमस्कार अनि हार्दिक स्वागत छ म रमेश बजगाई। पुष्पन र यसको बेग्लै महत्व छ र यो बसाईलाई अझ रमाइलो बनाउन हामी आजको बसाई साहित्य विशेषमा जोड्दैछौ। विभिन्न जिल्लाका साहित्यकारहरूसँग आजको जमघट रहनेछ। हामीले त्यो कुरा रेडियोबाट पनि जानकारी गराएका छौं। हाम्रा फेसबुक पेज मार्फत पनि हाम्रा श्रोता महानुभावहरूलाई जानकारी गराएका छौं। अझ यो पुष पन्ध्रलाई रमाइलोसँग बिताउन अझ राम्रो बनाउन तपाईँसँग हाम्रो मालिका फेम सँगसँगै रहन यो माहौललाई साहित्य माहौल बनाऊ आजको दिनमा र आज हामीसँग जोडिनु भएको छ कोहलपुरका साहित्यकार महानन्द ढकाल, टिकापुरबाट दुर्गा जोशी, टिकापुरबाटै बाबु देवकोटा र कैलाली कुलम्कीबाट धनराज अविरल, चारजना साहित्यकारहरूसँग आज हामी एकसाथ पुष्पन्ध्र मनाउँदैछौ र यो सँगसँगै हाम्रा श्रोता महानुभावहरूलाई पनि यो साथमा साथ दिनका लागि अनुरोध गर्दछु। अनि महानन्दजी स्वागत छ है, अलि टाढा पर्नुभयो कोहलपुरबाट। हजुर नमस्कार। नमस्कार बाबुजी, धनराजजी, दुर्गाजी, सबैलाई स्वागत छ है। सुरुमा महानन्दजी कोहलपुरको हालखबरबाट सुरु गरौँ। धन्यवाद सर यो अवसरको लागि। वास्तवमा आज हामी पुष पन्ध्र एकतर्फबाट सानोतिनो चाडको रूपमा बिहानै सामेल भयौँ। सेलरोटी खाने कार्यक्रम हामी चाहिँ घरमा त्यो सुरु भयो बिहानकोबाट। विशेष गरी गजलकार मित्रहरू कपिल अन्जाल, केशव निवेश सँगसँगै हुनुहुन्थ्यो आज मेरै घरमा। त्यस पछाडि हामी नेपालगञ्जको कार्यक्रममा गयौँ र नेपालगञ्ज 2 बजेदेखि लिएर अहिले भर्खरै मात्र म चाहिँ नेपालगञ्जको कार्यक्रम सिद्धिएर आएको छु। गजल सन्ध्या कार्यक्रम चाहिँ सम्पन्न भयो। यसरी चाडको रूपमा र सँगसँगै साहित्यको रूपमा आजको चाहिँ दिन बित्यो मेरो। दुर्गाजी र बाबुजीलाई सँगै प्रश्न राख्छु र एकपछि अर्को उत्तर कर्मशः दिनुहोला। तपाईँको आजको पुष पन्ध्र कस्तो रह्यो टिकापुरमा, समग्रमा टिकापुरको अवस्था? म बोले, नमस्कार साथी, धन्यवाद तपाईँलाई। आज खास अब पुष पन्ध्र भनेपछि एउटा चाडको रूपमा मानिरहेका छौँ हामीले, एउटा पर्वको रूपमा रमाइलोसँग बितिरहेको र पकाउनु पर्ने रोटी पकायौँ खायौँ र विशेष गरी चाहिँ अलिक विशेष अझै भएन कि भन्ने लागिरहेको थियो। अहिले तपाईँको निमन्त्रणा पायौँ, हामी साहित्य विशेष बनाइराखेका छौँ कार्यक्रम, यसै पनि आजको दिन विशेष रह्यो। बाबुजी तपाईँको पालो। बाबुजी भन्नुपर्दा हजुर एकदमै टिकापुरदेखि मैले सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट हाम्रो मालिका एफएमलाई र सम्पूर्ण रेडियो श्रोताहरूलाई तमु लोसार र पुष पन्ध्रको एकमुष्ट शुभकामना व्यक्त गरे। समग्रमा पुष पन्ध्रलाई विशेष गरेर पुष पन्ध्र बनाउनमा मदत हाम्रो मालिका एफएम र तपाईँले जुन यो साहित्यिक माहौल र एउटा रात्रिकालीन अवसर प्रदान गर्नुभएको छ तमाम रेडियो प्रेमी श्रोताहरूलाई, म उहाँहरू सबैलाई एकमुष्ट हार्दिक पुष्पन्ध्रको स्वागत शुभकामना व्यक्त गर्न चाहन्छु र रमाइलोसँग यो आजको पुष्पन्ध्रलाई हामीले भनौँ न आफ्नो तर्फ आफ्नो संस्कार रीतिरिवाज अन्तर्गत हामीले एउटा रोटीहरू पकाएर आफन्तहरू सँगसँगै बसेर एउटा सामान्य रमाइलो एउटा निस्वार्थ भावनाले एउटा आफ्नो स्नेहलाई आदान प्रदान साटासाट गर्ने अवसर पायौँ र पाइरहेका छौँ। यो एकदमै रमाइलो भइरहेको छ। धनराजजी तपाईँको पुष पन्ध्रमा केही भन्नु छ श्रोता महानुभावहरूलाई, तपाईँलाई मन पराउने? एकदमै रमाइलोको साथ रह्यो भन्नुपर्छ। दिनभरिको समय सामाजिक काममा नै व्यस्त रहे। सुक्खडमा आज दलित विकास मञ्चको कार्यक्रम थियो, त्यहाँ सहभागी भए र घर आइरहँदा घर परिवारसँग सबैसँग बसेर अब खानपिन कार्यक्रमहरू त्यस्तै सकलीगन्जा आलुहरू रोटी पुरीहरू परिवार सबै बसेर आगो तातेर निकै रमाइलोको साथ बितिरहेको छ भने गाउँघरतिर पनि पुष पन्ध्रलाई मनाउने चलन छ र निकै राम्रो तरिकाको कार्यक्रम रहिरहेको छ। भर्खर पनि गाउँमा पुष पन्ध्र मनाउन पनि हामी निमन्त्रणा थियौँ, त्यहाँ गएर पनि आएको छौँ र विशेष त अहिले फेरि त्यो मालिका एफएमले जुन एउटा सृजनात्मक भेटघाटका निम्ति जोड्यो र यसरी चाहिँ एउटा साझा भावना आदान प्रदान गर्ने वातावरण बनायो। लाग्छ आज पुष पन्ध्र अलि बेग्लै तरिकाको अझ चमत्कारिक अझ नौलोपन तरिकाको मनाउने एउटा वातावरण बन्यो भन्ने लाग्छ। त्यसकारण मालिका एफएम लगायत परिवार लगायत यस कार्यक्रमका सञ्चालक विशेष गरी रमेश भजगाईज्यूलाई म हिजोदेखि आभार व्यक्त गर्न चाहन्छु र रेडियो सुनेर बसिरहनु भएका सम्पूर्ण श्रोताहरूलाई पनि म पुष पन्ध्रको शुभकामना दिँदै
यो कार्यक्रम सुनिरहनु भएकोमा हेर्नुहुन्छ आभार व्यक्त गर्न चाहन्छु। महानन्दीजी, अब एउटा रचना वाचन गरौँ कोहलपुरबाट, यो चिसो मौसममा रचनाबाट त एउटा रचना म गजलबाट शुरू गरे। केही खोलाले सिकायो, केही बगरले सिकायो, केही खोलाले सिकायो, केही बगरले सिकायो, जिन्दगी जिउनुको मजा सफरले सिकायो। केही खोलाले सिकायो, केही बगरले सिकायो, जिन्दगी जिउनुको मजा सफरले सिकायो। मान्छेहरू यति धेरै बेइमान पनि हुँदा रहेछन्, मान्छेहरू यति धेरै बेइमान पनि हुँदा रहेछन्, धेरै बेइमान पनि हुँदा रहेछन्, मान्छेहरू यति धेरै बेइमान पनि हुँदा रहेछन्। थोरै गाउँले सिकायो, धेरै सहरले सिकायो, मान्छेहरू यति धेरै बेइमान पनि हुँदा रहेछन्, थोरै गाउँले सिकायो, धेरै सहरले सिकायो, जिन्दगी जिउनुको मजा सफरले सिकायो, फुल बनी मुस्कुराऊ भनेदेखि बगैँचाले, फुल बनी मुस्कुराऊ भनेदेखि बगैँचाले, फुल बनी मुस्कुराऊ भनेदेखि बगैँचाले, खराब भित्र असल रोज्न नजरले सिकायो, फुल बनी मुस्कुराऊ भनेदेखि बगैँचाले, खराब भित्र असल रोज्न नजरले सिकायो, केही खोलाले सिकायो, केही बगरले सिकायो, जिन्दगी जिउनुको मजा सफरले सिकायो, कोकोलाई के केले खोइ के सिकायो सिकायो, कोकोलाई के केले कोकोलाई के केले खोइ के सिकायो सिकायो, कोकोलाई के केले खोइ के सिकायो सिकायो, मलाई मुस्कुराउन तिम्रो आदरले सिकायो, के केले खोइ के सिकायो सिकायो, मलाई मुस्कुराउन तिम्रो आदरले सिकायो, केही खोलाले सिकायो, केही बगरले सिकायो, जिन्दगी जिउनुको मजा सफरले सिकायो, आऊ सँगै हाँसौ साथीहरू, आऊ सँगै हाँसौ, आऊ सँगै हाँसौ र दुनियाँलाई पनि हँसाऊ, म मुक्तमा छु, आऊ सँगै हाँसौ र दुनियाँलाई पनि हँसाऊ, अरे आऊ सँगै हाँसौ र दुनियाँलाई पनि हँसाऊ, मरेर बाँच्न अक्षर अक्षरले सिकायो, आऊ सँगै हाँसौ र दुनियाँलाई पनि हँसाऊ, मरेर बाँच्न अक्षर अक्षरले सिकायो, केही खोलाले सिकायो, केही बगरले सिकायो, जिन्दगी जिउनुको मजा सफरले सिकायो, जिन्दगी जिउनुको मजा सफरले सिकायो। हजुर, महानन्द ढकालपछि हामी अर्को गजल जोड्छौ दुर्गाजीको। म मेरो गजल सुरु गर्छु। बिर्सिनेहरूलाई सम्झिन खुब मनपर्छ, वाहवाहको कम नहोस् है, हामी धेरै छौ नि। बिर्सिनेहरूलाई सम्झिन खुब मनपर्छ, मलाई जुनसँग जिस्किन खुब मनपर्छ, मलाई जुनसँग जिस्किन खुब मनपर्छ, जानेहरूले यादहरू छोडेर गएका छन्, जानेहरूले यादहरू छोडेर गएका छन्, आफूलाई ती यादहरूमा छटपटिन खुब मनपर्छ, बिर्सिनेहरूलाई सम्झिन खुब मनपर्छ, मलाई ढुङसँग झिस्किन खुब मनपर्छ, तिमी फुल जस्तै छौ कहिले नभन प्रिय, तिमी फुल जस्तै छेउ कहिले नभन प्रिय, तिमी फुल जस्तै छेउ कहिले नभन प्रिय, बरु दाँज पत्थरसँग दाँझिन खुब मनपर्छ, दाँज पत्थरसँग दाँझिन खुब मनपर्छ, बिर्सिनेहरूलाई सम्झिन खुब मनपर्छ, मलाई जुनसँग झिस्किन खुब मनपर्छ, श्रीमानको घरखे जोड्ने ठुलो रहर रहेछ, श्रीमानको घरखे जोड्ने ठुलो रहर रहेछ, आफूलाई सुनका गहना पहिरिन खुब मनपर्छ, आफूलाई भने सुनका गहना पहिरिन खुब मनपर्छ, मलाई जुनसँग झिस्किन खुब मनपर्छ, आँखैमा सजाउ लाग्छ मुटु भित्रै राखौँ लाग्छ, सजाउ लाग्छ आँखैमा सजाउ लाग्छ मुटु भित्रै राखौँ लाग्छ, तिम्रो तस्विर किन किन खुब मनपर्छ, बिर्सिनेहरूलाई सम्झिन खुब मनपर्छ, मलाई जुनसँग झिस्किन खुब मनपर्छ, धन्यवाद। दुर्गाजीलाई पनि धन्यवाद। यसपछि पालो बाबुजीको है, म गजल जोड्न चाहन्छु। गजल रहरले घाँटी च्यापेको छ बाध्यताहरूको, रहरले घाँटी च्यापेको छ
बाध्यताहरू हो, राईको जुदै मार्न सम्झनाहरू हो, रहरले घाँटी च्यापेको छ बाध्यताहरू हो, नआइदिनु जुदै मार्न सम्झनाहरू हो, नटुङ्गिने आफ्नै सफर देखेको छु मैले, नटुङ्गिने आफ्नै सफर देखेको छु मैले, साथ हर पल जिइरहन्छौ पैतलाहरू हो, नआइदिनु जिउँदै मार्न सम्झनाहरू हो, यही भौतिक आवरण मात्रै देखेछौ मेरो, यही भौतिक आवरण मात्रै देखेछौ मेरो, मन किन देख्न सकेनौ ए चस्माहरू हो, मन किन देख्न सकेनौ ए चस्माहरू हो, ढोका खोलिदिने बन्द गर्ने कोही छैन रातमा, ढोका खोलिदिने बन्द गर्ने कोही छैन रातमा, आएपछि आफै उध्रिनु ढोकाहरू हो, साँझ आएपछि आफै उघ्रिनु ढोकाहरू हो, नआइदिनु जिउँदै मार्न सम्झनाहरू हो, सुख माया हाँसो खुसी किनबेच हुन्छ, म अन्तिम शेरमा छु, यहाँ सुख माया हाँसो खुसी किनबेच हुन्छ, यहाँ सुख माया हाँसो खुसी किनबेच हुन्छ, गर्भमै स्वर्गीय भइजानु गरिबका बच्चाहरू हो, गर्भमै स्वर्गीय भइजानु गरिबका बच्चा हो, रहरले घाँटी च्यापेको छ बाध्यताहरू हो, नआइदिनु जिउँदै मार्न सम्झनाहरू हो, मौसम चिसो छ तर माहौल तातो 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 हुँदैछ, धनराजी हजुर तपाईँको गजलतिर जाउँ अब, मैले जिन्दगीभर पराजित भएर समय बिताउनु थिएँ, मैले जिन्दगीभर पराजित भएर समय बिताउनु थियो, समय बिताउनुको रहस्य पनि तिमीलाई बिताउनु थियो, मैले जिन्दगीभर पराजित भएर समय बिताउनु थियो, समय बिताउनुको रहस्य पनि तिमीलाई बिताउनु थियो, जसरी गुलाबका फुलहरू काँडाहरूको बिचमा फुल्छन्, जसरी गुलाबका फुलहरू काँडाहरूको बिचमा फुल्छ, त्यसरी नै तिमीलाई काँडाहरूमाथि फुल्न सिकाउनु थियो, त्यसरी नै तिमीलाई काँडाहरूमाथि फुल्न सिकाउनु थियो, मैले जिन्दगीभर पराजित भएर समय बिताउनु थियो, आजसम्म मरेर साथमा कसले के लगेर गएका छन्, आजसम्म मरेर साथमा कसले के लिएका छन्, आजसम्म मरेर साथमा कसले के लगेर गएका छन्, यही जुझेर त छुटेका मनहरू एकापसमा मिलाउनु थियो, मैले जिन्दगीभर पराजित भएर समय बिताउनु थियो, समय बिताउनुको रहस्य पनि तिमीलाई बिताउनु थियो, पानीका एक एक थोपाले पत्थरलाई पानी पानी बनाए जस्तै, पानीका एक एक थोपाले पत्थरलाई पानी पानी बनाए जस्तै, पानीका एक एक थोपाले पत्थरलाई पानी पानी बनाए जस्तै, पत्थर जस्ता मान्छेलाई मैले प्रेमका आँखाले भिजाउनु थियो, मैले जिन्दगीभर पराजित भएर समय बिताउनु थियो, समय बिताउनुको रहस्य पनि तिमीलाई बिताउनु थियो, यस दुनियाँमा हाम्रो सम्बन्धलाई अमर बनाउनलाई, यस दुनियाँमा हाम्रो सम्बन्धलाई अमर बनाउनलाई आफै बालेर प्रेमको दियो अजिरल आफैले निभाउनु थियो, मैले जिन्दगीभर पराजित भएर समय बिताउनु थियो, समय बिताउनुको रहस्य पनि तिमीलाई बिताउनु थियो, महानन्दजी जे होस् आज माहौल साहित्य विशेष छ कोहलपुर कैलाली र लम्कीको, यो अब कोहलपुर र कैलालीको छ है, कोहलपुरको साहित्यको अवस्था के छ खास, अब धेरै साहित्यमा व्यस्त रहनु हो, हजुर हजुर हामी पछिल्लो समयमा साहित्यको लागि केही गरिरहेका छौँ जस्तो लाग्छ, हामी सक्रिय छौँ, निरन्तर लागिरहेका छौँ र नयाँ पुस्ताहरू जन्माउने प्रयासमा पनि हामी लागिरहेका छौँ, पूर्णिमा साहित्य प्रतिष्ठानले यहाँको नेतृत्व गरिराखेको छ र पत्रिका प्रकाशनदेखि लिएर रचना वाचनलाई हामी जोड्दै आएका छौँ र आजको यो बसाई आफैमा पनि बहुत रमाइलो लागिरहेको छ, मैले एक राउन्ड सबै साथीहरूको चाहिँ गजल हामी सुन्यौँ, अब सायद पालो मेरो छ कि सर, तपाईँको पालो सुरु गर्नु सधैँ एकै नाश हुनै सक्दैन, अधीनमा बतास हुनै सक्दैन, पत्थरलाई खोडी निस्कन्छ टिपल, पत्थरलाई खोडी निस्कन्छ पिपल, अहिले पत्थरलाई खोडी निस्कन्छ पिपल, सृजना बकवास हुनै सक्दैन,
टक्करलाई छोडी निस्कन्छ पिपल सिर्जना बगबास हुनै सक्दैन समय यकिन हुनै सक्दैन अधीनमा बतास हुनै सक्दैन साधुलाई सुली चोरलाई चौतारी साधुलाई सुली चोरलाई चौतारी साधुलाई सुली साधुलाई सुली चोरलाई चौतारी बुद्धको इतिहास हुनै सक्दैन साधुलाई सुली चोरलाई चौतारी बुद्धको इतिहास हुनै सक्दैन सधैँ एकै नाश हुनै सक्दैन अधीनमा बतास हुनै सक्दैन धनकन्थ जसको क्रोधले आगो धनकन्थ जसको क्रोधले आगो धनकन्थ जसको क्रोधले आगो अरे धनकन्थ जसको क्रोधले आगो मुटु त्यो कपास हुनै सक्दैन धनकन्थ जसको क्रोधले आगो मुटु त्यो कपास हुनै सक्दैन सधैँ एकै दास हुनै सक्दैन अधीनमा बतास हुनै सक्दैन म नक्तमा आइपुगेको छु आऊ अब यही पसिना खनाऊ आऊ अब यही पसिना खनाऊ आऊ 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 अब यही पसिना खनाऊ आपन्ती प्रवास हुनै सक्दैन आऊ अब यही पसिना खनाऊ आपन्ती प्रवास हुनै सक्दैन सधैँ एकै नाश हुनै सक्दैन अधीनमा बतास हुनै सक्दैन पत्थरलाई कोडी निस्कन्छ पिपल सिर्जना बगवास हुनै सक्दैन सिर्जना बगवास हुनै सक्दैन हजुर आज म एकपल्ट फेरि तपाईँहरू सबैको नाम लिउँ किनभने श्रोता महान बाबुले हाम्रो मालिक एफएम नानसेमे घाज त्यो सँगै रमेश बजगाईको फेसबुक पेज र हाम्रो पात्रोबाट एकसाथ यो कार्यक्रम सुनिराख्नु भएको छ कोहलपुरका गजलकार महानन्द ढकाल टिकापुरबाट दुर्गा जोशी बाबु देवकोटा टिकापुरबाट धनराज अविरल लम्कीबाट चारजना साहित्यकारको दमदार प्रस्तुति हामी श्रोता माझमा राखिरहेका छौं दुर्गाजी तपाईँको गजल शुरू गरौं या त यी महलहरू पनि खरले छाउनु पर्छ महलहरू पनि खरले छाउनु पर्छ नत्र हाम्रा झुपडीमा पनि छत बनाउनु पर्छ नत्र हाम्रा झुपडीमा पनि छत बनाउनु पर्छ म सारा संसार जितेर फेरि फर्कन सक्छु म सारा संसार जितेर फेरि फर्कन सक्छु फेरि फर्कन सक्छु म सारा संसार जितेर फेरि फर्कन सक्छु बस मेरी आमा सधैँभरि मुस्कुराउनु पर्छ मेरी आमा सधैँभरि मुस्कुराउनु पर्छ या त यी महलहरू पनि खरले छाउनु पर्छ नत्र भने हाम्रा झुपडीमा छत बनाउनु पर्छ इतिहास पढाइरहेछन् शिक्षक सिकाइरहेछन् पढाइरहेछन् शिक्षक सिकाइरहेछन् अब देश देखाउनु पर्छ सिमाना चिनाउनु पर्छ अब देश देखाउनु पर्छ सिमाना चिनाउनु पर्छ आमा जागिरवाला बा खानदानी खोज्नुहुन्छ आमा जागिरवाला बा खानदानी खोज्नुहुन्छ आमा जागिरवाला बा खानदानी खोज्नुहुन्छ हामी छोरी हौ बस हामीले सहमति जनाउनु पर्छ हामी छोरी हौ बस हामीले सहमति जनाउनु पर्छ अनि हामी वर्षौंदेखिका बेरोजगार हौ सरकार हामी वर्षौंदेखिका बेरोजगार हौ सरकार बेरोजगार हौ सरकार हामी वर्षौंदेखिका बेरोजगार हौ सरकार हामीले गजलै लेखेर समय बिताउनु पर्छ हामीले गजलै लेखेर समय बिताउनु पर्छ तिमीले मात्र चाहेर कहाँ हुन्छ र तिमीले मात्र चाहेर के हुन्छ मात्र चाहेर कहाँ हुन्छ र तिमीले मात्र चाहेर कहाँ हुन्छ र मैले पनि त तिमीलाई मन पराउनु पर्छ या त यी महलहरू पनि खरले छाउनु पर्छ नत्र भने हाम्रा झुपडीमा छत बनाउनु पर्छ धन्यवाद दुर्गाजी यहाँलाई धेरै धेरै धन्यवाद छ जे होस् चारजना साहित्यकारहरूको जमघट दरिलो छ र श्रोतालाई पनि त्यो आभास भइराखेको छ बाबुजीको गजल सुरु गरौँ धेरै धन्यवाद छ हामी अझ सूचित छौँ तपाईँदेखि म गजल जोड्न चाहन्छु यात्रा गर्ने यात्रीलाई सगलित हुने छैन यात्रा गर्ने यात्रीलाई तगलित हुने छैन जाऊ बाटोमा उसारो हुने छैन शीत हुने छैन त्यति यात्रा गर्ने यात्रीलाई तगलित हुने छैन जाऊ बाटोमा पीर व्यथा र निराशासँग हुर्किँदै आएको छु पीर व्यथा र निराशासँग हुर्किँदै आएको छु यो जिन्दगी कुनै खुसीसँग संक्रमित हुने छैन यो जिन्दगी कुनै खुसीसँग संक्रमित हुने छैन जाऊ बाटोमा तुसारो हुने छैन शीत हुने छैन पापको मार्ग
कहिल्यै नहिन्नु ए पैतलाहरू हो पापको मार्ग, कहिल्यै नहिन्नु ए पैतलाहरू हो पापको मार्ग, कहिल्यै नहिन्नु ए पैतलाहरू हो, हिँड्यौ भने आखिर पैतलाको हित हुने छैन, हिँड्यौ भने आखिर पैतलाको हित हुने छैन, जाऊ बाटोमा तुसारो हुने छैन शीत हुने छैन, भन्नेहरूले यहाँ खुल्लेआम भन्दै आएका छन् भन्नेहरूले यहाँ खुल्लेआम भन्दै आएका छन्, यो खेलमा कसैको हार हुने छैन, हार हुने छैन, हार हुने छैन जित हुने छैन, धरतीको जस्तै उभद्र मचाउँदै गयो भने पक्कै, धरतीको जस्तै उभद्र मचाउँदै गयो भने पक्कै, मान्छे प्राणी स्वर्गमा समेत सुरक्षित हुने छैन, मान्छे प्राणी स्वर्गमा समेत सुरक्षित हुने छैन, म अन्तिम शेरमा छु, तिमी त पुनः जीवित हुन सकौली प्रियतम, तिमी त पुनर्जीवित हुन सकौली प्रियतम, जीवित हुन सकौली प्रियतम, तिमी त पुनः जीवित हुन सकौली प्रियतम, सत्य हो यो बाबु मरे पश्चात जीवित हुने छैन, यात्रीलाई तकलिफ हुने छैन, जाऊ बाटोमा तुसारो हुने छैन शीत हुने छैन, बहुत मिठो। अब पालो धनराज अविरलजीको, तिम्रो सहारमा हिरामोती तिमीको अभाव छ, तिम्रो सहरमा हिरामोती तिमीको अभाव छ, यता मेरो गाउँ बस्तीमा नुनको अभाव छ, तिम्रो सहरमा हिरामोती तिमीको अभाव छ, यता मेरो गाउँ बस्तीमा नुनको अभाव छ, काठमाडौँमा झलमल बिजुली बलेको होला, काठमाडौँमा झलमल बिजुली बलेको होला, काठमाडौँमा झलमल बिजुली बलेको होला, मेरो झुपडीमा जुन तिरेर जुनको अभाव छ, तिम्रो सहरमा हिरामती तिनको अभाव छ, यता मेरो गाउँ बस्तीमा मिलको अभाव छ, राज्य सचेत छ भने बरु छिट्टै पठाइदिनु, राज्य सचेत छ भने, राज्य सचेत छ भने बरु छिट्टै पठाइदिनु, अस्पतालमा बिरामीलाई खुनको अभाव छ, तिम्रो सहरमा हिरामती तिनको अभाव छ, यता मेरो गाउँ बस्तीमा मिलको अभाव छ, वैदेशिक सामान पनि सहर गाउँ पसेपछि, वैदेशिक सामान सहित सहर गाउँ पसेपछि सुन पाउने यो हाम्रो देशमा सुनको अभाव छ, तिम्रो सहरमा हिरामती सुनको अभाव छ, यता मेरो गाउँ बस्तीमा सुनको अभाव छ, कला संस्कृतिको बचाउ गर्ने नीति बन्नुपर्छ, कला संस्कृतिको बचाउ गर्ने नीति बन्नुपर्छ, कला संस्कृतिको बचाउ गर्ने नीति बन्नुपर्छ, अरे कला संस्कृतिको बचाउ गर्ने नीति बन्नुपर्छ, असल गाउँमा प्रारम्भिकको दिनको अभाव छ, तिम्रो सहरमा हिरामती सुनको अभाव छ, यता मेरो गाउँ बस्तीमा सुनको अभाव छ, धन्यवाद। यो संस्कारको हामीले नै हो विकास गर्ने, हामीबाटै सुरु गर्नुपर्छ, जहिले पनि सुरुवात आफूबाटै गरियो भने चाहिँ यो राम्रो हुन्छ जस्तो लाग्छ, र कुराकानी भन्दा पनि मलाई यति बेला खुबै मन परिराखेको छ, साथीहरूको गजलहरू सुनिराखेको छु, र यो सबै गफमा भन्दा पनि गजलतिरै म अर्को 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 गजल सुरु गरौँ होइन महानन्दजी, यति बेला धनराजले चाहिँ यो जुन र धुनको कुरा गरिराख्नु भएको थियो, मैले पनि त्यसैसँग सम्बन्धित एउटा चाहिँ गजल पस्कन चाहेँ, सुरु गरौँ, म घाम तिमी जुन यो पनि त हुन सक्छ, म घाम म घाम तिमी जुन यो पनि त हुन सक्छ, म गीत तिमी धुन यो पनि त हुन सक्छ, हुन सक्छ नहुने कुरै भएन, म घाम तिमी जुन यो पनि त हुन सक्छ, म गीत तिमी धुन यो पनि त हुन सक्छ, मन्थन भई विचारको तन मिले मन मिले, मन्थन भई विचारको तन मिले मन्थन भई विचारको तन मिले मन मिले, मनसा तिमी खुन यो पनि त हुन सक्छ, मन्थन भई विचारको तन मिले मन मिले, मनसा तिमी खुन यो पनि त हुन सक्छ, म गीत तिमी धुन यो पनि त हुन सक्छ, आगोसँग मात्र नहुने गल्छ भन्ने कहाँ छ र, आगोसँग मात्रै नहुने गल्छ भन्ने कहाँ छ र, आगोसँग मात्र नहुने गल्छ भन्ने कहाँ छ र, आगोसँग मात्र नहुने गल्छ भन्ने कहाँ छ र, म तेजाब तिमी सुन यो पनि त हुन सक्छ, आगोसँग मात्र नहुने गल्छ भन्ने कहाँ छ र, तेजाब तिमी सुन यो पनि त हुन सक्छ, म गीत तिमी धुन यो पनि त हुन सक्छ, चाह भए सुनाउने एक अर्काको ढुकढुकी, चाह भए सुनाउने सुनाउने एक अर्काको ढुकढुकी, चाह भए सुनाउने एक अर्काको ढुकढुकी, म जाडो तिमी हुन यो पनि त हुन सक्छ, सुनाउने एक अर्काको ढुकढुकी,
म जाडो तिमी उन यो पनि त हुन सक्छ, म गीत तिमी धुन यो पनि त हुन सक्छ, बैगुनीलाई थोरै गुण यो पनि त हुन सक्छ, म मक्तबा आइसके, बैगुनीलाई थोरै गुण यो पनि त हुन सक्छ, बैगुनीलाई थोरै गुण यो पनि त हुन सक्छ, म पानी तिमी नुन यो पनि त हुन सक्छ, म घाम तिमी जुन यो पनि त हुन सक्छ, म गीत तिमी धुन यो पनि त हुन सक्छ, म गीत तिमी धुन यो पनि त हुन सक्छ। हजुर, अब धुन पछि दुर्गाजी हामी हामी कता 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 जाँदैछौँ, अब धुन र नुनको कुरा भइसक्यो है, पैसाले मान्छेलाई यतिसम्म पनि खसाइदिन्छ, पैसाले मान्छेलाई यतिसम्म पनि खसाइदिन्छ, बा पैसा कमाउनका लागि छोरी देखाइदिन्छ, बा पैसा कमाउनका लागि छोरी देखाइदिन्छ, पैसाले मान्छेलाई यतिसम्म पनि खसाइदिन्छ, प्रेमिकाले महँगा महँगा उपहारको रहर गरेकी छे, प्रेमिकाले महँगा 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 उपहारको रहर गरेकी छे, प्रेमिकाले महँगा महँगा उपहारको रहर गरेकी छे, प्रेमी कवि रहेछ बडो प्यारले कविता पठाइदिन्छ, कवि रहेछ बडो प्यारले कविता पठाइदिन्छ, सरकार आउँछ झुपडी भत्काउँछ सडक बनाउँछ, रमेश सर सरकार आउँछ झुपडी भत्काउँछ सडक बनाउँछ, सरकार आउँछ झुपडी भत्काउँछ सडक बनाउँछ, गरिब फेरि सडकमै जान्छ घर बनाइदिन्छ, गरिब फेरि सडकमै जान्छ घर बनाइदिन्छ, पैसाले मान्छेलाई यतिसम्म पनि खसाइदिन्छ, खास ऊ बेरोजगार हो गजल लेख्छ समय बिताउँछ, खास ऊ बेरोजगार हो गजल लेख्छ समय बिताउँछ, खास ऊ बेरोजगार हो गजल लेख्छ समय बिताउँछ, गजलकार हो सोध्छ मन बुझाउँछ मुस्कुराइदिन्छ, गजलकार सोध्छ मन बुझाउँछ मुस्कुराइदिन्छ, मैले जिन्दगी बाहेक केही दिन सकेकी छैन, मैले जिन्दगी जिन्दगी बाहेक केही दिन सकेकी छैन, मैले जिन्दगी बाहेक केही दिन सकेकी छैन, मेरो मान्छे त सिन्दुर किन्छ तिलरी ल्याइदिन्छ, मेरो मान्छे त सिन्दुर किन्छ तिलरी ल्याइदिन्छ, पैसाले मान्छेलाई यतिसम्म पनि खसाइदिन्छ, बा पैसा कमाउनकै लागि छोरी देखाइदिन्छ, धन्यवाद बाबुजी। धुनदेखि सिन्दुरसम्म आइपुग्दाखेरि बाबुजीबाट के जान्छ, बाबुजी चाहिँ मर्न चाहने मान्छे, मृत्युकै कुरा गर्न रमाउने मान्छे है, सुरु गरौँ, तपाईँ सबैलाई चाहिन्छन् मर्दाका मलामीहरू, सबैलाई चाहिन्छन् मर्दाका मलामीहरू, मर्दाका मलामीहरू हो, अब मलामी नै कमाउन तर्फ लागौँ तपाईँ हामीहरू, अब मलामी नै कमाउन तर्फ लागौँ तपाईँहरू, तपाईँ हामीहरू, तपाईँ हामी सबैलाई चाहिन्छन् मर्दाका मलामीहरू, नआइजा डाक्टर जहरको औषधि बोकेर नआइजा, नआइजा डाक्टर नाइजा डाक्टर जहरको औषधि बोकेर नाइजा, आँसु पुछेर भर्खरै बसेका छन् यहाँका बिरामीहरू, आँसु बल्केर भर्खरै बसेका छन् यहाँका बिरामीहरू, बसाई सराई गराइदिनु पर्यो यहाँबाट मेरो, बसाई सराई गराइदिनु पर्यो यहाँबाट मेरो, यहाँ यसरी आउन थाले यादका सुनामीहरू, यहाँ यसरी आउन थाले यादका सुनामीहरू, हो अब तपाईँ हामी सबै लागौ, हो अब मलामी नै कमाउन तर्फ लागौ तपाईँ हामीहरू, म अन्तिम शेरमा छु, यो बाबु तिम्रो मायामा पागल भएको थाहा पाएर, दुर्गाजी यो बाबु तिम्रो मायामा पागल भएको थाहा पाएर, पागल भएको थाहा पाएर घरमा बोलाइएका छन् अनेक किसिमका धामीहरू, घरमा बोलाइएका छन् अनेक किसिमका धामीहरू, तपाईँ हामी सबैलाई चाहिन्छन् मर्दाका मलामीहरू, हो अब मलामी नै कमाउन तर्फ लागौ तपाईँ हामीहरू, धनराजी धुनबाट सुरु भएको सिन्दुर हुँदै मलामीसम्म पुग्यौँ हजुर हामी आज, कलेजो बन्दगी राखेर बाँच्न दिवस छन् मुटु, कलेजो बन्दगी कलेजो राखेर बाँच्न दिवस छन् बोल्नु, मुटु कलेजो बन्दगी राखेर बाँच्न दिवस छन् हातमा राहदानी समातेर बाँच्न दिवस, बाँच्न दिवस छन् बोल्नु, औठा छाप लगाएको तमसुकको एक दस्तावेज, औठा छाप लगाएको तमसुकको एक दस्तावेज,
औटा छाप लगाएको कमसुकको एक दस्तावेज वर्षौंदेखि छातीमा टाँसेर बाँच्न विवर्षन् मुटु कलेजो बन्दगी राखेर बाँच्न विवर्षन् मान्छेहरू बाकसमा आउँछन् कसरी बन्छ यो देश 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 आफूले पीरहरू पखालेर बाँच्न दिवसन् मुटु कलेजो बन्दगी राखेर बाँच्न दिवसन् कारागार बनाउँछ र मन्दिर बनाउँछ यो सरकार कारागार बनाउँछ र मन्दिर बनाउँछ यो सरकार बामा सडकमा हात थापेर बाँच्न दिवसन् मुटु कलेजो बन्दगी राखेर बाँच्न दिवसन् त्यो राज्य जिम्मेवार नभएपछि बाँच्नका लागि त्यो राज्य जिम्मेवार नभएपछि बाँच्नका लागि यो राज्य जिम्मेवार नभएपछि बाँच्नका लागि पैसासँग मृगौला काटेर बाँच्न विवर्षन् मुटु कलेजो बन्दगी राखेर बाँच्न विवर्षन् हातमा राजधानी समातेर बाँच्न विवर्षन् धनराजीलाई धन्यवाद आनन्दजी जे होस् यो माहौल रमाइलो भइरहेको छ होइन निकै निकै रमाइलो भइराखेको छ कतै जति धेरैभन्दा धेरै नै गजलहरू सुन्न पाए हुन्थ्यो भन्ने लागिराखेको छ अझै अर्को गजल निकै रमाइलो महसुस भइराखेको छ म अब पालो साइड मेरी छ म फेरि गफ गर्न पनि म गजल फेरि सुरु गरिहाल्छु दरबार हुनुपर्छ कि सरकार हुनुपर्छ कि दरबार हुनुपर्छ कि सरकार हुनुपर्छ हजुर कि दरबार हुनुपर्छ कि सरकार हुनुपर्छ झुपडी महल बनाउन कि भन्सार हुनुपर्छ कि दरबार हुनुपर्छ कि सरकार हुनुपर्छ झुपडी महल बनाउन कि भन्सार हुनुपर्छ सानो ठुलो चित्त सबै सधैँ कहाँ पर्छ सानो थिनु सानो ठुलो चित्त सबै सधैँ कहाँ पर्छ सानो ठुलो चित्त सबै सधैँ कहाँ पर्छ कि जादुगर हुनुपर्छ सानो ठुलो टिप्पा सबै सधैँ कहाँ पर्छ कि जादुगर हुनुपर्छ कि निधार हुनुपर्छ झुपडी महल बनाउन कि भन्सार हुनुपर्छ सडकको पीडा सुन्दैन नरम भाषा बुझ्दैन सडकको पीडा सुन्दैन सडकको पीडा सुन्दैन नरम भाषा बुझ्दैन सडकको पीडा सुन्दैन नरम भाषा बुझ्दैन रे सडकको पीडा सुन्दैन नरम भाषा बुझ्दैन कि हवलदार हुनुपर्छ कि खरदार हुनुपर्छ सडकको पीडा सुन्दैन नरम भाषा बुझ्दैन कि हवलदार हुनुपर्छ कि खरदार हुनुपर्छ झुपडी महल बनाउन कि भन्सार हुनुपर्छ नियम मान्दै मान्दैन कानुन जान्दै जान्दैन अरे नियम मान्दै मान्दैन कानुन जान्दै जान्दैन नियम मान्दै मान्दैन कानुन जान्दै जान्दैन कि मतियार हुनुपर्छ कि हतियार हुनुपर्छ नियम मान्दै मान्दैन कानुन जान्दै जान्दैन कि मतियार हुनुपर्छ कि हतियार हुनुपर्छ झुपडी महल बनाउन कि भन्सार हुनुपर्छ वर्षौंदेखि केवल निष्कल मात्रै गरिरहेछ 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 कि दिलदार हुनुपर्छ कि बेरोजगार हुनुपर्छ वर्षौंदेखि केवल निष्कल मात्रै गरिरहेछ कि दिलदार हुनुपर्छ कि बेरोजगार हुनुपर्छ झुपडी महल बनाउन कि भन्सार हुनुपर्छ म मक्तब आइपुगे सोकेशमा सजिएको छ एउटा पुरानो तस्विर सोकेशमा सजिएको छ एउटा पुरानो तस्विर कि प्यार हुनुपर्छ कि उपहार हुनुपर्छ सोकेशमा सजिएको छ एउटा पुरानो तस्विर कि प्यार हुनुपर्छ कि उपहार हुनुपर्छ कि दरबार हुनुपर्छ कि सरकार हुनुपर्छ झुपडी महल बनाउन कि भन्सार हुनुपर्छ झुपडी महल बनाउन कि भन्सार हुनुपर्छ हजुर दुर्गाजी
आज आजको बसाइमा तपाईँ एउटा मात्र नारी हुनुहुन्छ, तिनजना पुरुष छन् है यो बिचमा, तैपनि हो त पछि पढ्नु भएको छ। मैले हाम्रो अनुपमा करारा हाम्रो अनुपमा करारा जुलाई हामीले सम्पर्क गराएको थियौँ तर उहाँ गाडीमा हुनुहुँदो रहेछ क्या, मैले ठ्याक्कै दुई मिलाउन कोसिस गरिराखेको थिएँ तर भएन यो चाहिँ। हजुर हजुर एकदमै, उहाँ आज चाहिँ सायद उहाँको दाङमा कार्यक्रम थियो त्यसै भएर दाङबाट फर्किने क्रममा हुनुहुन्छ होला है। दुर्गाजी सुरु गरौँ। म सुरु गर्छु, अलि पहिले लेखेको गजल म एप भएसम्म सबै सम्मानकै एप छ। सँगसँगै सुख चलेको छ दुःख चलेको छ, सँगसँगै सुख चलेको छ दुःख चलेको छ, जिन्दगी एक नासले खुद चलेको छ, जिन्दगी एक नासले खुद चलेको छ, तिमी नभएर पनि त आखिर छातीभित्र ढुकढुक चलेको छ, सुख चलेको छ दुख चलेको छ, मकै फलायो साउको धान फलायो, मकै फलायो साउको साहुको धान फलायो, किसानकै घरमा अन्नको अभुक चलेको छ, किसानकै घरमा अन्नको अभुक चलेको छ, कसरी श्रृङ्गार गर्नुहुन्छ महारानी, कसरी श्रृङ्गार गर्नुहुन्छ महारानी, महारानी कसरी श्रृङ्गार गर्नुहुन्छ महारानी, हजुरको चर्चा त खुब चलेको छ, चर्चा त खुब चलेको छ, आनन्द सर मेरो मान्छे बहुत इमान्दार छ, मेरो मान्छे बहुत इमान्दार छ, बहुत इमान्दार छ, मेरो मान्छे बहुत इमान्दार छ, किनकि मैले भने अनुरूप चलेको छ, जिन्दगी एक नासले खुब चलेको छ। धन्यवाद बाबुजी, मिठो गजलका लागि दुर्गाजीलाई धन्यवाद छ बाबुजी। ल मेरो भन्नु गजलबाटै छ है, सुन्नुबाटै हुन्छ। झोक्रिरहेको छु यहाँ पात झरेको बिरुवा जस्तै, अहिले यथार्थ हो कि रहेको छु यहाँ पात झरेको बिरुवा जस्तै, यो समय आउँछ भर्खर फुटेको पालुवा जस्तै, झोक्री रहेको छु यहाँ पात झरेको बिरुवा जस्तै, यो समय आउँछ भर्खर फुटेको पालुवा जस्तै, हर पल हर घडी रसाइरहने बगिरहने दुर्गाजी, हर पल हर घडी रसाइरहने बगिरहने, हर पल हर घडी रसाइरहने बगिरहने, आँखा भइदिएका छन् किसानको कुवा जस्तै, आँखा भइदिएका छन् किसानको कुवा जस्तै, यो समय आउँछ भर्खर फुटेको पालुवा जस्तै, किन बन्न चाहन्छौ भन ए आकाश कि चाँदनी, किन बन्न चाहन्छौ भन ए आकाश कि चाँदनी, किन बन्न चाहन्छौ भन ए आकाश कि चाँदनी, प्राय जसो म जिउँदै हुँदा तिमी विधवा जस्तै, प्राय जसो जिउँदै हुँदा तिमी विधवा जस्तै, नसाले झुम्म यादले पागल भएको बेलामा, पागल भएको बेलामा, नसाले झुम्म यादले पागल भएको बेलामा, लाग्दो रहेछ आखिर कचुर पनि अदुवा जस्तै, लाग्दो रहेछ आखिर कचुर पनि अदुवा जस्तै, यो समय आउँछ भर्खर फुटेको बालुवा जस्तै, झोक्रिरहेको छु यहाँ पात झरेको बिरुवा जस्तै, म अन्तिम शेरमा छु तिमीलाई अझसम्म बिर्सिन सकेको छैन, तिमीलाई अझसम्म बिर्सिन सकेको छैन, सकेको छैन तिमीलाई अझसम्म बिर्सिन सकेको छैन, निर्मोही दुःखमा उपस्थित हुन्थ्यो मेरो अगुवा जस्तै, निर्मोही दुःखमा उपस्थित हुन्थ्यो मेरो अगुवा जस्तै, झोक्रिरहेको छु यहाँ पात झरेको बिरुवा जस्तै, यो समय आउँछ भर्खर फुटेको पालुवा जस्तै। टिकापुरका गजलकार बाबु देवकोटाको गजल पछि हामी धनराजीतिर लाग्छौ। धनराज अविरल, यो धरती त्यो आकाश कसले बनायो होला, यो धरती यो आकाश कसले बनायो होला, आकाश कसले बनायो होला, यो धरती त्यो आकाश कसले बनायो होला, कोही मालिक कोही दास कसले बनायो होला, यो धरती त्यो आकाश कसले बनायो होला, कोही मालिक कोही दास कसले बनायो होला, मान्छेको आफ्नो व्याख्या विश्लेषण छ महानन्द सर, मान्छेको आफ्नै व्याख्या विश्लेषण छ, मान्छेको आफ्नै व्याख्या विश्लेषण छ, देह आत्मपरायण साथ कसले बनायो होला, आकाश कसले बनायो होला, म बुझ्ने कोसिस गर्दैछु थाहा छ कसैलाई, म बुझ्ने कोसिस गर्दैछु थाहा छ कसैलाई, बादल वर्षा हुने बतास कसले बनायो होला, आकाश कसले बनायो होला,
अचम्मको यो दुनिया बुझी पनि नसक्नु छ दुर्गा म्याम, अचम्मको यो दुनिया बुझी पनि नसक्नु छ, अचम्मको यो दुनिया बुझी पनि नसक्नु छ, अचम्मको यो दुनिया बुझी पनि नसक्नु छ, उही मान्छे उही नै ला कसले बनायो होला, धरती सुहाका कसले बनायो होला, जसको अभावमा बाँच्न पनि त मुस्किल हुन्छ दाजु सर, जसको अभावमा बाँच्न पनि त मुस्किल हुन्छ, जसको अभावमा बाँच्न पनि त मुस्किल हुन्छ, जसको अभावमा बाँच्न पनि त मुस्किल हुन्छ, घाँस बाँस र कपास कसले बनायो होला, कसले बनायो होला, कोही मालिक कोही दास कसले बनायो होला, धन्यवाद। धनराजीको गजल पछि हामी कोलपुरतिर लागौं, एकसाथ हामीसँग हुनुहुन्छ चारजना साहित्यकार, हाम्रो मालिक एफएम 96 मेगाहर्ज, रमेश बगदेवाको फेसबुक पेज र हाम्रो पात्रोबाट यो बेला तपाई सँगै छौं तर साहित्य विशेषमा छौं, हामीसँग चारजना गजलकार जोडिनु भएको छ, एकसाथ हामी कुराकानी गर्दैछौ। कोहलपुरबाट महानन्द ढकाल, टिकापुरबाट दुर्गा जोशी, टिकापुरबाट बाबुदेव कोडा हुनुहुन्छ र रम्की कैलालीबाट चाहिँ धनराज अभिरल हामीसँग हुनुहुन्छ। महानन्दजी तपाईँको गजलबाट शुरू गरौं, अर्को फेरि जोडौं, अगाडि बढौं सँगसँगै। एकदमै तयारी अवस्थामा रहेको छु, तपाईँ आज बोल्ने भन्दा पनि गजल सुनाउने मुडमा बढी हुनुहुन्छ होइन? एकदमै गजल सुनाउने मुडमा रहिराखेको छु, म एकदमै तयारी अवस्थामा छु, म गजल सुरु गरिहालेँ। बाउला सुर्खेर छाती देखाएर तर्साउन नखोज, बाउला सुर्खेर छाती देखाएर तर्साउन नखोज, छुरी समाई माथि देखाएर तर्साउन नखोज, बाउला सुर्खेर छाती देखाएर तर्साउन नखोज, छुरी समाई माथि देखाएर तर्साउन नखोज, न सगरमाथा झुक्ला न शिर झुक्ला कहिले, बाबुजी न सगरमाथा झुक्ला न शिर झुक्ला कहिले, न शिर झुक्ला कहिले, न सगरमाथा झुक्ला न शिर झुक्ला कहिले, चुल्ठे मुन्द्रे साथी देखाएर तर्साउन नखोज, छुरी समाई माथि देखाएर तर्साउन नखोज, दुर्गा भन्न सक्छन् काली भन्न सक्छन्, दुर्गा भन्न सक्छन्, दुर्गा भन्न सक्छन् काली भन्न सक्छन्, काली भन्न सक्छन् हाम्रा छोरीहरू, दुर्गा भन्न सक्छन् काली भन्न सक्छन् हाम्रा छोरीहरू, यहाँनिर जोडे म चाहिँ दुईटा छोरीको बाबु पनि हो, छोरीहरूलाई यहाँ जोडिराखेको छु, दुर्गा भन्न सक्छन् काली भन्न सक्छन् हाम्रा छोरीहरू, आफ्ना छोरा नाति देखाएर तर्साउन नखोज, दुर्गा भन्न सक्छन् काली भन्न सक्छन्, दुर्गा भन्न सक्छन् काली भन्न सक्छन् हाम्रा छोरीहरू, आफ्ना छोरा नाति देखाएर तर्साउन नखोज, छोरी समाए नाति देखाएर तर्साउन नखोज, पत्थर हो यो मुटु, पत्थर हो यो मुटु, पत्थर हो यो मुटु चुम्बकले तान्न सक्दैन, पत्थर हो यो मुटु चुम्बकले तान्न सक्दैन, चुम्बकले तान्न सक्दैन, पत्थर हो यो मुटु चुम्बकले तान्न सक्दैन, यारहरूको तापी पठाएर तर्साउन नखोज, पत्थर हो यो मुटु चुम्बकले तान्न सक्दैन, यारहरूको तापी पठाएर तर्साउन नखोज, बाउला सुर्केर छाती देखाएर तर्साउन नखोज, छुरी समाई माथि देखाएर तर्साउन नखोज, छुरी समाई माथि देखाएर तर्साउन नखोज, छुरी समाई माथि देखाएर तर्साउन नखोज, हजुर। दुर्गा बन्न सक्छन् काली बन्न सक्छन्, यो शेर अलि रिपिट गरौँ न, दुर्गा बन्न सक्छन् काली बन्न सक्छन् हाम्रा छोरीहरू, दुर्गा बन्न सक्छन् काली बन्न सक्छन् हाम्रा छोरीहरू, आफ्ना छोरा नाति देखाएर तर्साउन नखोज, पुरुष प्रधान हाम्रो समाजमा यो शेरको आवश्यक छ, दुर्गाजी तपाईँको गजल सुरु गर्नु, दुर्गा बनिसक्नु भएको छ फेरि, काली आउनु भएको छ नि त, दुर्गाजी हुनुहुन्छ, नारीका अनेक रूप हुन्छन्, हो त, ल दुर्गाजी सुरु गरौँ अर्को, सुरु गरे, समयले आज फेरि दुखाएको छ, समयले आज फेरि दुखाएको छ, र मान्छेलाई चिन्न सिकाएको छ, र मान्छेलाई चिन्न सिकाएको छ, चुलोमा भोग पकाउँछ गरिब, चुलोमा भोग पकाउँछ गरिब, र हर दिन आएको छ, हर दिन ऊ यसै गरी अघाएको छ, के उपहार दिउ सोचिरहेछु, के उपहार दिउ सोचिरहेछु, म के उपहार दिउ सोचिरहेछु, उपहार दिउ
सोचिरहेछु प्रेमीको बिहेको निम्तो आएको छ, प्रेमीको बिहेको निम्तो आएको छ, मैले आज फेरि दुखाएको छ र मान्छेलाई चिन्न सिकाएको छ, बाध्यताले यसरी पनि पेल्दो रहेछ, बाध्यताले यसरी पनि पेल्दो रहेछ, बाध्यताले यसरी पनि पेल्दो रहेछ, छोरी देखाएको छ पैसा कमाएको छ, म जसको मुहारै हेर्न चाहन्न, म जसको मुहारै हेर्न चाहन्न, जसको मुहारै हेर्न चाहन्न, म जसको मुहारै हेर्न चाहन्न, उसैले मलाई मन पराएको छ, समयले आज फेरि दुखाएको छ र मान्छेलाई चिन्न सिकाएको छ। धन्यवाद दुर्गाजी। पछि हामी बाबुजीतिर लागौ। गजल म अगाडि वाचन गर्न सुरु गरे, अगाडि वाचन गरिहालौ। म बगैँचा तिमी माली म बाँचे भने, म बगैँचा तिमी माली म बाँचे भने, रहन्न तिम्रो सिउँदो खाली म बाँचे भने, म बगैँचा तिमी माली म बाँचे भने, रहन्न तिम्रो सिउँदो खाली म बाँचे भने, बामाको अन्तिम इच्छा पुरा गराइदिनेछु, बामाको अन्तिम इच्छा पुरा गराइदिनेछु, बामाको अन्तिम इच्छा पुरा गराइदिनेछु, म बाँचे भने यसपालि, म बाँचे भने, म बाँचे भने यसपालि, म बाँचे भने, म बगैँचा तिमी माली म बाँचे भने, रहन्न तिम्रो सिउँदो खाली म बाँचे भने, लैजानुस् मलाई यो अस्पतालको बिस्तराबाट, लैजानुस् मलाई यो अस्पतालको बिस्तराबाट लैजानुस्, बजाउलान् मेरा आफन्त ताली म बाँचे भने, बजाउलान् मेरा आफन्त ताली म बाँचे भने, म बगैँचा तिमी माली म बाँचे भने, तिमी आजै मन्दिरमा गएर प्रार्थना गर, तिमी आजै मन्दिरमा गएर प्रार्थना गर, मन्दिरमा बरु भोलि सुनुला तिम्रो गाली म बाँचे भने, भोलि सुनुला तिम्रो गाली म बाँचे भने, म बगैँचा तिमी माली म बाँचे भने, रहन्न तिम्रो सिउँदो खाली म बाँचे भने। म गजलको अन्तिम शेरमा छु, बागमती नारायणी लुम्बिनी बहुत घुमायो तिमीले, बागमती नारायणी लुम्बिनी खुब घुमायो तिमीले, बागमती नारायणी लुम्बिनी बहुत घुमायो, म घुमाउला धेरै सेती र कडाली म बाँचे भने, म बगैँचा तिमी माली म बाँचे भने, रहन्न तिम्रो सिउँदो खाली म बाँचे भने। बाबुजी पछि हामी सिधै नबोली धनराजीतिर जान्छौँ। म गजल वाचन गर्नुभन्दा पहिला मानन्द दाई एकदम सुनिराखेको छु मैले, खुब आराम भइरहेको छ, सम्झेर पनि सुनाउन चाहिरहेको छु दुर्गा बहिनी है, त सम्झिरहेको छु तिमीलाई मन पराएको अभियोग लागेको छ, तिमीलाई मन पराएको अभियोग लागेको छ, तिमीलाई मन पराएको अभियोग लागेको छ, सम्झेर आँसु बगाएको अभियोग लागेको छ, तिमीलाई मन पराएको अभियोग लागेको छ, सम्झेर आँसु बगाएको अभियोग लागेको छ, म सोच्दैछु किन महन्त यो समाज, म सोच्दैछु किन महन्त यो समाज, बैगुनीलाई गुण लगाएको अभियोग लागेको छ, तिमीलाई मन पराएको अभियोग लागेको छ, सम्झेर आँसु बगाएको अभियोग लागेको छ, भोलि के हुन्छ त्यो म अहिले भन्न सक्दैन, भोलि के हुन्छ त्यो अहिले म भन्न सक्दैन, भोलि के हुन्छ म त्यो अहिले भन्न सक्दैन, गरिब मजदुरलाई सघाएको अभियोग लागेको छ, तिमीलाई मन पराएको अभियोग लागेको छ, उसको बारम्बार धम्की सहन नसकेर मैले भानन्दै, उसको बारम्बार धम्की सहन नसकेर मैले, उसको बारम्बार धम्की सहन नसकेर मैले मृत्यु स्वीकारको पत्र पठाएको अभियोग लागेको छ, अभियोग लागेको छ, कानुनी राज्यमा मानव अधिकारको पक्षमा रहेर, कानुनी राज्यमा मानव अधिकारको पक्षमा रहेर अस्तित्वको सवाल उठाएको अभियोग लागेको छ, तिमीलाई मन पराएको अभियोग लागेको छ, सम्झेर आँसु बगाएको अभियोग लागेको छ। पुष्प पन्ध्र श्रोतालाई पनि राम्रै भाव होला। आनन्दजी केही भनौ आजको दिन, हजुर केही बोलौ, निकै
हजुर एकदम निकै रमाइलो भइराखेको छ सर. यहाँहरूको चाहिँ गजल सुन्दाखेरि अझै पनि उहाँहरूकै बोली सुनाउँदै जस्तो पनि त्यस्तो भइराखेको छ. है सँगसँगै जोडिने मौका मिल्यो भन्नाले म यसमा पनि पछि हट्न चाहिन र फेरि गजलतिरै लागिहालेँ म. सुरु गरौँ हजुर. लैजाऊ जवानी उपहार लैज म एकदमै श्रृङ्गारी गजलतिर लागेको छु. लैजाऊ लैजाऊ जवानी उपहार लैजाऊ लैजाऊ जवानी उपहार लैजाऊ बिस्तारा सिरानी उपहार लैजाऊ लैजाऊ जवानी उपहार लैजाऊ बिस्तारा सिरानी उपहार लैजाऊ तिमीले दिएको पुरेरा त मेरो तिमीले दिएको पुरेरा त मेरो तिमीले दिएको पुरेरा त मेरो चाहिँदैन बिहानी उपहार लैजाऊ बिस्तारा सिरानी उपहार लैजाऊ घटना सबै मेरा दुर्घटना भए घटना सबै मेरा सबै मेरा दुर्घटना भए घटना सबै मेरा दुर्घटना भए राख्दिन निशानी उपहार लैजाऊ लैजाऊ जवानी उपहार लैजाऊ बिस्तारा सिरानी उपहार लैजाऊ लेख्दिन कुनै इतिहास अब लेख्दिन कुनै इतिहास लेख्दिन कुनै इतिहास अब अरे लेख्दिन कुनै इतिहास अब लेख्दिन लेख्दिन कुनै इतिहास अब यी सबै कहानी उपहार लैजाऊ लैजाऊ जवानी उपहार लैजाऊ बिस्तार सिरानी उपहार लैजाऊ सीताको खरानी दिन सक्छु नाई म शिरको अन्तिममा आइपुगेको छु. सीताको खरानी दिन सक्छु नाई सीताको खरानी दिन सक्छु नाई अरे सीताको खरानी दिन सक्छु नाई आँखाको पानी उपहार लैजाऊ लैजाऊ जवानी उपहार लैजाऊ बिस्तारा सिरानी उपहार लैजाऊ बिस्तारा सिरानी उपहार लैजाऊ. हजुर कोहलपुर टिकापुर र लम्कीको बसाई एकसाथमा हामी जोडिएका चारजना होनहार साहित्यकार. दुर्गाजी तपाईँको गजल सुरु गरौँ. म मेरो यति बेलाको कुरा महाराजसँगको छ. महाराजसँगको हजुर रिसाउनुहुन्छ किन महाराज सधैँ रिसाउनुहुन्छ किन महाराज म हजुरलाई बिर्सिन सक्दिनँ महाराज सधैँ रिसाउनुहुन्छ किन महाराज म हजुरलाई बिर्सिन सक्दिनँ महाराज एउटा तस्विर त्यही चेहराको एउटा तस्विर त्यही चेहराको आउँछ आँखामा छिनछिन महाराज सधैँ रिसाउनुहुन्छ किन महाराज म हजुरलाई बिर्सिन सक्दिनँ महाराज. हजुर हजुर अब मेरो मुटुमा आएको छ प्रेमको रथ लिन महाराज सधैँ रिसाउनुहुन्छ किन महाराज म हजुरलाई बिर्सिन सक्दिनँ महाराज म हजुरलाई बिर्सिन सक्दिनँ महाराज मागेर त हेर्नुहोस् मुटु पनि दिन्छु मागेर त हेर्नुहोस् मुटु पनि दिन्छु मागेर त हेर्नुहोस् मुटु पनि दिन्छु मैले कहिल्यै कसैलाई भनिनँ महाराज कहिले कसैलाई भनिनँ महाराज मागेर त हेर्नुहोस् मुटु पनि दिन्छु कहिले कसैलाई भनिनँ महाराज. बाबुजी रहरले घाटी च्यापेको छ बाध्यताहरू हो रहरले घाटी च्यापेको छ बाध्यताहरू हो नआइदिनु दिँदै मार्न सम्झनाहरू हो रहरले घाँटी च्यापेको छ बाध्यताहरू हो दिउँ नआइदिनु दिउँदै मार्न सम्झनाहरू हो नटुङ्गिने आफ्नै सफर देखेको छु मैले साथ हरपल दिइरहन्छौ पैतलाहरू हो साथ हरपल दिइरहन्छौ पैतलाहरू हो यही भौतिक आवरण मात्रै देखेछौ मेरो यो सरी सरी यो गजल फेरि दोहोरिएछ म यहाँलाई म तपाईँ सम्पर्क भन्दा पनि बाहिर जानुभएको थियो क्या अहिले बिचमा चाहिँ अहिले बिचमा हाम्रो अलिकति यो प्राविधिक समस्याले चाहिँ अलिकति सम्पर्कबाट बाहिरिएर म फेरि सम्पर्कमा जोडिएको हो जोड्न निकै गाह्रो हुन्छ है बाहिर नजानु होला ल एकदम एकदम म गजल यहाँ लिएर जोडि हजुर हजुर दैनन् बिना मलजल फुलहरू सुनकै गमला भए पनि हुर्किँदैनन् बिना मलजल फुलहरू आफ्नै चिता सजाउनमा व्यस्त छन् आजकल फुलहरू आफ्नै चिता सजाउनमा व्यस्त छन् जिन्दगीको स्वागत गरे समयका दरवाजाहरूले जिन्दगीको स्वागत गरे र त पागल हुन बाध्य भए पागल फुलहरू र त पागल हुन बाध्य भए पागल फुलहरू आफ्नै चिता सजाउनमा व्यस्त छन् आजकल फुलहरू
दुःख कष्ट पीडा भुलाइदिउँ भनेर जिन्दगीको दुःख कष्ट पीडा भुलाइदिउँ भनेर जिन्दगीको बसिदिने गर्छन् खेडभर कसैको आँचल फुलहरू बसिदिने गर्छन् खेडभर कसैको जाली संस्कारहरूमा स्वार्थी मान्छेहरूका जाली संस्कारहरूमा सुनकै गमला भए पनि हुर्किँदैनन् बिना मलजल फुलहरू आफ्नो पिता सजाउनमा व्यस्त छन् आजकल फुलहरू बाबुजी पछि धनराज जोडिनु भएको छ तपाईँ धनराज अविरल धनराजीसँग हाम्रो सम्बन्ध धनराजी जोडिनु भएको छ धनराजी महानन्दजीतिर जाउँ धनराजीसँग हजुर म चाहिँ छु यति बेला कनेक्सन टुटेको थियो मेरो पनि जोडिएको छु सुरु गरौँ महानन्दजी हजुर एउटा देशभक्त पुरा हजुर मेरो झण्डा रङ्ग्याउने रातो दिन सक्दिन म मेरो झण्डा रङ्ग्याउने रातो दिन सक्दिन म ज्ञानै दिन सक्छु बरु माटो दिन सक्दिन म मेरो झण्डा रङ्ग्याउने रातो दिन सक्दिन म ज्ञानै दिन सक्छु बरु माटो दिन सक्दिन म रगत र पसिनाले लेखिएको इतिहासको रगत र पसिनाले लेखिएको इतिहासको रगत र पसिनाले लेखिएको इतिहासको जतन गर्न नसक्नेलाई पातो दिन सक्दिन म ज्ञानै दिन सक्छु बरु माटो दिन सक्दिन म मेरो झण्डा रङ्ग्याउने रातो दिन सक्दिन म भाव एउटै नराखेर विखण्डन रुचाउनेलाई देश टुक्राउने कुरा आइराखेका थियो त्यसै भएर यो गजल लेखेको मैले त्यति बेला भाव एउटै नराखेर विखण्डन रुचाउनेलाई भाव एउटै नराखेर विखण्डन रुचाउनेलाई छाती दिन सक्छु टेक्न बाटो दिन सक्दिन म भाव एउटै नराखेर विखण्डन रुचाउनेलाई छाती दिन सक्छु टेक्न बाटो दिन सक्दिन म मेरो झण्डा रङ्ग्याउने रातो दिन सक्दिन म ज्यानै दिन सक्छु बरु माटो दिन सक्दिन म अति मिठो यति चोखो विश्व बन्धुत्वको अति मिठो निकै चोखो विश्व बन्धुत्वको अति मिठो निकै चोखो विश्व बन्धुत्वको भक्षकलाई आफन्तको नाटो दिन सक्दिन म मेरो झण्डा रङ्ग्याउने रातो दिन सक्दिन म ज्ञानै दिन सक्छु बरु माटो दिन सक्दिन म जतन गर्न नसक्नेलाई पातो दिन सक्दिन म छाती दिन सक्छु टेक्न बाटो दिन सक्दिन म छाती दिन सक्छु टेक्न बाटो दिन सक्दिन म हजुर यो बेला हामी सुन्दैछौ हाम्रो मालिक आफ्नो 900 मेगाहर्ज तपाईँ सुनिराख्नु भएको छ म हामी यो बेला चारजना साहित्यकारसँग जोडिरहेका छौं यो तपाईँलाई जानकारी गराइरहेका छौं कोहलपुर टिकापुरको बसाई सँगसँगै छौं धनराजी पनि बसिराख्नु भएको छ होल्डमा र त्यो सँगसँगै महानन्द ढकाल कोहलपुरबाट दुर्गा जोशी टिकापुरबाट बाबु देवकोटा टिकापुरबाट र धनराज अविरल लम्कीबाट हुनुहुन्छ ल दुर्गाजी तपाईँको पालो छ है महानन्दजी पछि तपाईँ पुग्नु भएको छ ल म गजल सुरु गर्छु प्रेम हो लाग्छ कहिले भन्दिउ पागल लाग्छ प्रेम हो लाग्छ कहिले भन्दिउ पागल लाग्छ अझै बढाउ तिम्रो दिलमा चहल पहल लाग्छ अझै बढाउ तिम्रो दिलमा चहल पहल लाग्छ आइरहन्छन् सताउन बदमास तिम्रा यादहरू आइरहन्छन् सताउन बदमास तिम्रा यादहरू किन प्रिय लाग्छ यति किन असल लाग्छ असल लाग्छ प्रेमी हो लाग्छ कहिले भन्दिउँ पागल लाग्छ अझै बढाउ तिम्रो दिलमा चहल पहल लाग्छ दुखेको मुटुमा राखे दुखला तिमीलाई पनि दुखेको मुटुमा राखे दुखला तिमीलाई पनि सधैँ राखु आँखामा बनाई गाजर लाग्छ सधैँ राखु आँखामा बनाई गाजर लाग्छ प्रेमी हो लाग्छ कहिले भन्दिउँ पागल लाग्छ अझै बढाउ तिम्रो दिलमा चहल पहल लाग्छ तिमीलाई सम्झी आँसु झार्ने इजाजत देऊ तिमीलाई सम्झी आँसु झार्ने इजाजत देऊ आँसु झार्ने इजाजत देऊ बिताउन सक्छु हर क्षण हर पल लाग्छ बिताउन सक्छु हर क्षण हर पल लाग्छ प्रेमी हो लाग्छ कहिले भन्दिउँ पागल लाग्छ अझै बढाउँ तिम्रो दिलमा चहल पहल लाग्छ
दुर्गाजी पछि बाबुजी हामी फोन लाइनमै छौ नि। म एकदम एकदम लाइनमै छौ सर। सुरु गरौँ। म गजल यहाँ पुनः जोड्न चाहे। एउटा युवक रातो चुरा रातो सारी दिन्छ, एउटा युवक रातो चुरा रातो सारी दिन्छ, युवती सानैमा विधवा भएको जानकारी दिन्छ। रातो चुरा रातो सारी दिन्छ, युवती सानैमा विधवा भएको जानकारी दिन्छ। चक्लेट फाटो कोटको खल्तीमा नभई हुँदैन, चक्लेट फाटो कोटको खल्तीमा नभई हुँदैन, चक्लेट फाटो कोटको खल्तीमा नभई हुँदैन। छोरी चक्लेट भएन भने आँसु झारी दिन्छ, भएको जानकारी दिन्छ। मेरो असली मित्र आफ्नो कर्तुतको डरले, धनराजी असली मित्र आफ्नो कर्तुतको डरले, मेरो असली मित्र आफ्नो कर्तुतको डरले मलाई सधैँ जिताएर आफू हारिदिन्छ, मलाई सधैँ जिताएर आफू हारिदिन्छ। युवती सानैमा विधवा भएको जानकारी दिन्छ। पीरहरू व्यथाहरू लुकाइराखेन भने लुकाइराखेन भने पीरहरू व्यथाहरू लुकाइराखेन भने उतार्नेले कागजको पानामा उतारिदिन्छ, कागजको पानामा उतारिदिन्छ। सानैमा विधवा भएको जानकारी दिन्छ। म अन्तिम मक्तामा छु, अरू भन्दा यो बाबु पनि कमता कहाँ छ र माया मार्नेहरूलाई माया मारिदिन्छ। रातो चुरा रातो सारिदिन्छ, युवती सानैमा विधवा भएको जानकारी दिन्छ। धनराजी बहुत मिठो बहुत मिठो। फोन लाइनमा छौ नि हामी, होइन? सुरु गरौँ धनराजी। हजुर, मलाई रुवाउँछ तिम्रा यादहरूले, मलाई तिम्रा यादहरूले, मलाई रुवाउँछ तिम्रा यादहरूले, हिँडे दुखाउँछ तिम्रा यादहरूले। न त मर्न न त तिमी गर्न सकेको छु, न त मर्न न त तिमी गर्न सकेको छु। तिम्रो झुकाउँछ तिम्रा यादहरूले, मलाई रुवाउँछ तिम्रा यादहरूले। परेली सुकाउँछ तिम्रा यादहरूले, मलाई तिम्रा यादहरूले। यो मेरो जीवनको सफलताको यात्रा बाबु, यो मेरो जीवनको सफलताको यात्रा, यो मेरो जीवनको सफलताको यात्रा। कसरी रुकाउँछ तिम्रा यादहरूले, मलाई रुवाउँछ तिम्रा यादहरूले। यसरी नै सम्झनाले सताउने हो भने दुर्गा बहिनी, यसरी नै सम्झनाले सताउने हो भने, यसरी नै सम्झनाले सताउने हो भने। पितामा पुगाउँछ तिम्रा यादहरूले, मलाई रुवाउँछ तिम्रा यादहरूले, हृदय दुखाउँछ तिम्रा यादहरूले। धन्यवाद धनराजी। अब हामी करिब करिब कार्यक्रमको अन्तिमतिर पनि छौँ महानन्दजी, होइन? आफ्नो भनाई पनि राखिदिनु होला अन्तिममा, यो यसपछि हामी अर्को गजल चाहिँ एक एक गजल सकाएर चाहिँ कार्यक्रमलाई समापन गर्छौं, किनभने रेडियो सुनेर बस्नु भएको श्रोताहरू चाहिँ उहाँहरूलाई पनि केही तपाईँको सम्बोधन आवश्यक छ र एउटा गजल पनि जाओस्। कार्यक्रममा जुड्नुभयो यसको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र हामीलाई सुनिराख्नु भएका सम्पूर्ण श्रोताहरूलाई हाम्रो यो आजको म फेरि कस्तो लाग्यो कार्यक्रम कस्तो लाग्यो सक्नुहुन्छ भने प्रतिक्रिया दिनको लागि समेत म आग्रह गर्दछु। र यहाँले जुन महत्वका साथ यो कार्यक्रमलाई पुष 15 एउटा विशेष कार्यक्रम बनाउनु भयो, यहाँहरू सम्पूर्ण टिमलाई, रमेशजी लगायतको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। र सँगसँगै अब उमेरको हिसाबले हाम्रो दुर्गा बहिनी, बाबुजी र त्यस पछाडि धनराजी भन्दा म केही पुरानो भएको हुनाले पनि, उमेरको हिसाबले केही बढी भएको हुनाले पनि मैले एउटा गजल यहाँहरूको लागि मैले छोड्न चाहे, तिनजना साथीहरूको लागि, भर्खरै सिक्दै गर्नु भएका विभिन्न गजलकारहरूको लागि समेत यो गजल चाहिँ मैले पस्कन चाहे। म गजलतिर सुरु गरौँ है? हजुर हजुर, सुरु गर्नुहोस्। साहस बोकी अघि बढे, लाज पुरै तिम्रो हुन्छ, साहस बोकी अघि बढे,
बास पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, आकाश पुरै तिम्रो हुन्छ, साहस बोकी अघि बढे बास पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, आकाश पुरै तिम्रो हुन्छ, डगमगाउन सके धरती आकाश पुरै थर्काउँदै, डगमगाउन सके धरती आकाश पुरै थर्काउँदै, डगमगाउन सके धरती आकाश पुरै थर्काउँदै, गाछ तिम्रो बास तिम्रो कपास पुरै तिम्रो हुन्छ, धरती तिम्रो हुन्छ, आकाश पुरै तिम्रो हुन्छ, सीमितको मुठीभित्र थामिएको स्वतन्त्रता, सीमितको मुठीभित्र थामिएको स्वतन्त्रता रे, सीमितको मुठीभित्र थामिएको स्वतन्त्रता, तपाउन सके रगत निकास पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, आकाश पुरै तिम्रो हुन्छ, अग्रगामी बन तिमी नकमाऊ खुट्टाहरू, अग्रगामी बन तिमी नकमाऊ खुट्टाहरू, बाबुजी दुर्गा बहिनी अग्रगामी बन तिमी नकमाऊ खुट्टाहरू, अग्रगामी बन तिमी नकमाऊ खुट्टाहरू, हिमाल पहाड तराईको विकास पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, आकाश पुरै तिम्रो हुन्छ, कातर बनी कातर बनी शिर सधैँ झुकाउने नै कहिले पनि, कातर बनी शिर सधैँ झुकाउने नै कहिले पनि, कातर बनी शिर सधैँ झुकाउने नै कहिले पनि, पाउँदैन केही कुरा शब्बास पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, आकाश पुरै तिम्रो हुन्छ, म गजल खान दिन शेर्मा आइपुगेको छु, अबीर माला सम्मानको रास पुरै तिम्रो हुन्छ, अबीर माला सम्मानको रात पुरै तिम्रो हुन्छ, पाना पाना अनुबन्धी इतिहास पुरै तिम्रो हुन्छ, अबीर माला सम्मानको रात पुरै तिम्रो हुन्छ, पाना पाना अनुबन्धी इतिहास पुरै तिम्रो हुन्छ, साहस बोकी अघि बढे बास पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, पुरा आकाश तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, पुरा आकाश तिम्रो हुन्छ, यहाँलाई यो गजल सम्पन्न चाहे मैले महानन्दजी, र यो समय महत्वपूर्ण समय हाम्रो मालिका एफएमलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद, महानन्दजीलाई मात्र विदा गर्छु, फेरि तीनजना गजलकार हामी सँगसँगै हुनुहुन्छ, धन्यवाद, धन्यवाद, नमस्कार, हस् दुर्गाजी तपाईँको गजल शुरू गरौं, तपाईँको भनाइ राखौं, अनि त्यसपछि तपाईँलाई पनि विदा गरौं, म पहिला गजल शुरू गरे, जब फरक बहुत फरक भइदिन्छ वास्तविकता पनि, जब बहुत फरक भइदिन्छ वास्तविकता पनि, टुक्रिन्छन् रहर टुट्छन् सपना पनि, टुक्रिन्छन् रहल टुट्छन् सपना पनि, परदेशी छोराको लास मात्र फर्केको छ, परदेशी छोराको लास मात्र फर्केको छ, परदेशी छोराको लास मात्र फर्केको छ, रही छिन् बुढी आमा वर्षौंदेखि विधुवा पनि, रही थिइन् बुढी आमा वर्षौंदेखि विधुवा पनि, तरबार उठाउने हर मान्छे बदमास नहुन सक्छ, तरबार उठाउने हर मान्छे बदमास नहुन सक्छ, गरिदिन्छन् बदमासित निर्दोष चेहरा पनि, गरिदिन्छन् बदमासित निर्दोष चेहरा पनि, चोटको बदला तिमीलाई चोट पठाउनु थियो, चोटको बदला तिमीलाई चोट पठाउनु थियो, बदला तिमीलाई चोट पठाउनु थियो, बदला तिमीलाई चोट पठाउनु थियो, नहुँदो रहेछ सबै सबैमा दुखाउने कला पनि, नहुँदो रहेछ सबै सबैमा दुखाउने कला पनि, अन्तिम शेर, बाले ऋण गरेर पढाउन पठाएका थिए, बाले ऋण गरेर पढाउन पठाएका थिए, छोरो गदलै लेख्दो रहेछ सहरमा पनि, जब बहुत फरक भइदिन्छ वास्तविकता पनि, टुक्रिन्छन् रहर टुट्छन् सपना पनि, धन्यवाद, म जाँदा जाँदै मालिका एफएमलाई अनि विशेष गरी रमेश सर तपाईँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, साहित्यमा तपाईँको चासो अनि तपाईँको लगानी तपाईँको यो त्यागको म सबै सम्मान गरिरहेकी छु, यस अघिका कार्यक्रममा पनि तपाईँको चासो देखेर, महानन्द सर बाबुजी धनराज दाई सँगै मलाई पनि उभिन पाउनु मेरो लागि गौरवको कुरा हो, यो अवसर पुर्याइदिनु भएकोमा धन्यवाद, अनि यति बेला हामीलाई सुनेर बसिरहनु भएका लाखौं साहित्यिक मनहरू हुनुहुन्छ, उहाँहरूको आफ्नो व्यस्त समयका बावजुद हामीलाई सुनिरहनु भएको छ, हृदयदेखि नै धन्यवाद दिन चाहे, र उहाँहरूबाट हामीलाई गजल सुनिसकेपछिको प्रतिक्रियाको पनि अपेक्षा गर्छु, र यति भन्न चाहन्छु तपाईँहरूको यो माया यो साथ हामीलाई सधैँ रहिरहोस्, र साहित्यमा तपाईँहरूले गर्न सक्ने प्रयास तपाईँहरू पनि गर्नुहोस् भन्न चाहन्छु, र फेरि पनि जाँदा जाँदै यहाँलाई धेरै धेरै धन्यवाद,
पुष पन्ध्र रमाइलो भयो, निकै विशेष रह्यो आजको तपाईँको यो निमन्त्रणाले गर्दा एकदमै विशेष रह्यो। अहिलेसम्मको पुष पन्ध्र विशेष मान्छु म चाहिँ एकदम। यहाँलाई पनि धन्यवाद यो व्यस्त समय हामीलाई दिनुभयो दुर्गाजी, साहित्य माहौलमा रमाइदिनु भयो, सँगसँगै आफ्ना रचना वाचन गरिदिनु भयो हाम्रो मालिक आफूलाई धन्यवाद दिन्छौँ हामी। बाबुजी तपाईँको गजल सुरु गरौँ, दुर्गाजीलाई विदाई गरौँ। हजुर म सुरु गरिहालेँ। आँसु जत्तिकै ओठहरूमा मुस्कान भइदिए हुन्थ्यो, आँसु जत्तिकै ओठहरूमा मुस्कान भइदिए हुन्थ्यो, तस्विर एकाएक भगवान भइदिए हुन्थ्यो, आँसु जत्तिकै ओठहरूमा मुस्कान भइदिए हुन्थ्यो, भित्ताको तस्विर एकाएक भगवान भइदिए हुन्थ्यो, दुनियाँको भामको आँखाले मलाई जिस्काइरहन्छ, दुनियाँको आँखाले मलाई जिस्काइरहन्छ, दुनियाँको भरमको आँखाले मलाई जिस्काइरहन्छ, बाटोमा एक विधुवा भन्छन् श्रीमान भइदिए हुन्थ्यो, बाटोमा विधुवा भन्छन् श्रीमान भइदिए हुन्थ्यो, सधैँ झैँ तिम्रो आगमन हुने चाँदनी रातमा, सधैँ झैँ तिम्रो आगमन हुने चाँदनी रातमा, सधैँ झैँ तिम्रो आगमन हुने चाँदनी रातमा, महफिल मेरो यो पुरै बस्ती सुनसान भइदिए हुन्थ्यो, महफिल मेरो यो पुरै बस्ती सुनसान भइदिए हुन्थ्यो, म सधैँ तिमीलाई गुलाब ल्याएर आउँथे प्रिया, म सधैँ तिमीलाई गुलाब ल्याएर आउँथे प्रिया, रमेश्वर म सधैँ तिमीलाई गुलाब ल्याएर आउँथे प्रिया, तिम्रो आँगन नजिकै मेरो चिहान भइदिए हुन्थ्यो, नजिकै मेरो चिहान भइदिए हुन्थ्यो, म अन्तिम शेरमा छु, अहिले बा भन्नुहुन्छ सन्तान किन जन्माए होला, बा भन्नुहुन्छ अहिले बा भन्नुहुन्छ सन्तान किन जन्माए होला, पहिले पहिले बा भन्थे रे सन्तान भइदिए हुन्थ्यो, पहिले पहिले बा भन्थे रे सन्तान भइदिए हुन्थ्यो, आँसु जत्तिकै ओठहरूमा मुस्कान भइदिए हुन्थ्यो, एकताको तस्विर एकाएक भगवान भइदिए हुन्थ्यो। मेरो गजल यहाँहरूले हाम्रो रेडियो मालिका एफएम र विशेष गरी रमेश बजगाई सरलाई म हृदयदेखि आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु, जसको कारणले पछिल्लो समयमा सुदूरपश्चिमको नै साहित्य हलचल भइरहेको छ, प्रत्येक साहित्यिक श्रृङ्खलाहरूमा यहाँको प्रत्यक्ष सहभागिता र प्रत्यक्ष साथ हामीले जो पाइरहेका छौँ यहाँप्रति एकदमै ऋणी छौँ। आदरणीय तमाम गजल मनहरू, तमाम साहित्यिक मनहरू जसले यो पुष पन्ध्रको रातिलाई एकदम आनन्दमय बनाउनु भयो होला भन्ने म विश्वस्त छु, र यहाँहरूप्रति हार्दिक आभार हार्दिक म आभार प्रकट गर्दै म ऋणी छु, र यहाँहरूका क्रिया प्रतिक्रियाहरूको पनि म ऋणी रहनेछु, अपेक्षा गरेको छु, पक्कै पनि आगामी श्रृङ्खलाहरू पनि हामी रमेश बजगाई सर र रेडियो मालिकाको हामी प्रत्यक्ष साथ र सल्लाह पाउनेछौँ हामी, म विश्वस्त छु। विशेष गरेर यो अवसर जुराउनु रमेश सर तपाईँलाई हार्दिक धन्यवाद, कार्यक्रममा समय दिनुभयो बाबुजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अब हामी धनराज अविरलतिर लागौँ, बाबुजी धन्यवाद छ, राम्रोसँग बस्नु होला धनराजी। धन्यवाद छ, मलाई यति बेला रमेश सरसँग कुराकानी गरिरहँदा रमेश सरकै आँगनमा नेपाली बिबिसी नेपाली सेवाका नेत्र टेक्की दाईको उपस्थितिमा राजबनी गजल मुक्तक जोडीको गायकको याद आइरहेको छ। यति बेला जानकारी गराउँ, यति बेला सृजनात्मक कार्यक्रम सञ्चालन भइरहेको छ जो रमेश सर आफैले पनि सञ्चालन गरिरहनु भएको छ। हिजो साहित्य लेखनमा चाहिँ लम्पीको यो क्षेत्रको साहित्य लेखनमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एउटा रमेश बजगाई जो साहित्यमा अति राम्रा गजल कविता मुक्तक हाइकुमा प्रतियोगितामा पुरस्कृत भएको एउटा व्यक्तित्व हो, जसले आज साहित्यको विकास र प्रबन्धनका निम्ति निकै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। म हिजोदेखि आभार व्यक्त गर्न चाहन्छु र मलाई आज ती दिनहरूको याद आइरहेको छ, लाग्छ मलाई रमेश सरलाई पनि ती दिनको याद आइरहेको हुनुपर्छ, जुन दिन हामी सँगसँगै गजल सुनाउँथ्यौँ, कविता सुनाउँथ्यौँ, मुक्तक सुनाउँथ्यौँ र सँगै हिँड्थ्यौँ, सँगै बस्थ्यौँ, सँगै खान्थ्यौँ, ती दिनहरूको पनि याद आज मलाई दिलाइदिएको छ। तसर्थ म हिजोदेखि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, म रमेश सरको सफलता र प्रगति पनि देख्न चाहन्छु, अझै प्रगति होस् भन्ने कुराहरूको अपेक्षा गर्दै यति बेला सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई चाहिँ हृदयदेखि आभार व्यक्त गर्दै धन्यवाद दिँदै लाग्छ मलाई आजको यो पुष पन्ध्रको यो सुरुवाती चरणको यो सृजनात्मक भेटघाटले जीवनका अन्य पुष पन्ध्रहरूमा पनि सम्झनाको एउटा जुन बन्नेछ भन्ने कुराहरू मैले लिएको छ, यो बन्ने पनि छ, यसका निम्ति यो पुष पन्ध्र सम्झिने क्रममा चाहिँ रमेश सर आफै पनि
जोडिएर आउनुहुनेछ आदरणीय आजको यस कार्यक्रममा नेपाल जनताका पूर्ण साहित्य प्रतिष्ठानका अध्यक्ष आदरणीय अग्रज दाजु महानन्द्र ढकाल, हामी अत्यन्तै प्रखर गजल लेख्ने बहिनी दुर्गा ज्योतिजी, त्यसै गरी निकै महत्त्वपूर्ण गजल लेख्ने प्रस्तुति शैलीका हिसाबले बिम्ब प्रतीकका हिसाबले लेख्ने बाबु देवकोटाजी सँगै धनराशि जोडिएको छ यो सौभाग्यका निम्ति। यहाँहरू सबैलाई हिजोदेखि आभार व्यक्त गर्दै विशेष विशेष गजाइजीलाई म धन्यवाद दिँदै ती दिनहरूलाई फेरि सम्झना स्मरण गराइदिनु भएको छ भन्ने कुराहरू राख्दै म आफ्नो गजल जोड्न चाहन्छु र गजल अन्तिम गजल आजको अन्तिम गजल आजको अन्तिम गजल सपनाको तिहान हुन्छ वास्ता छैन काठमाडौँलाई, सपनाको तिहान हुन्छ वास्ता छैन काठमाडौँलाई, रात जस्तै बिहान हुन्छ वास्ता छैन काठमाडौँलाई, सपनाको बिहान हुन्छ वास्ता छैन काठमाडौँलाई, रातो जस्तै बिहान हुन्छ वास्ता छैन काठमाडौँलाई, आधी तुफान बनेर तिराको छान हुन्छ जब, आधी तुफान बनेर तिराको छान उर्लन्छ जब, आँसु कुनै सिरान हुन्छ वास्ता छैन काठमाडौँलाई, सपनाको बिहान हुन्छ वास्ता छैन काठमाडौँलाई, छाती माथि बाटो बनाई मान्छे घिच्न थालेपछि भने सर, छाती माथि बाटो बनाई मान्छे हिँड्न थालेपछि, छाती माथि बाटो बनाई मान्छे हिँड्न थालेपछि, मनहरूको मैदान हुन्छ वास्ता छैन काठमाडौँलाई, सपनाको बिहान हुन्छ वास्ता छैन काठमाडौँलाई, रोख भोक र शोकले पीडा बढ्दै जान्छ झन्झन, रोख भोक र शोकले पीडा बढ्दै जान्छ झन्झन, बस्ती पुरा सुनसान हुन्छ वास्ता छैन काठमाडौँलाई, सपनाको बिहान हुन्छ वास्ता छैन काठमाडौँलाई, कानुन पनि एकादेशको कथा जस्तै भएको छ रमेश सर, सुन्दैछु हजुर, कानुन पनि एकादेशको कथा जस्तै भएको छ, कानुन पनि एकादेशको कथा जस्तै भएको छ, मूर्ख मान्छे विद्वान हुन्छ वास्ता छैन काठमाडौँलाई, सपनाको बिहान हुन्छ वास्ता छैन काठमाडौँलाई, रात जस्तै बिहान हुन्छ वास्ता छैन काठमाडौँलाई, धन्यवाद धनराजी, यहाँलाई धेरै धेरै धन्यवाद छ, विगत सँगसँगै यो त्यसै त यो बसाई चाहिँ यादगार नै रह्यो, धन्यवाद यहाँलाई पनि धन्यवाद, आदरणीय श्रोता आजको बसाई निकै रमाइलो रह्यो र आज हामीले कोहलपुर टिकापुर र लम्की सँगसँगै जोड्ने प्रयत्न गर्यौं, कोशिश गर्यौं, यो बसाई साहित्य बसाई हो, साहित्यले समाजको यथार्थ कुरा बोल्दछ, समाजमा घटेका घटनाहरू कुरीति र कुसंस्कारका विरूद्धमा साहित्यको कलम चल्छ, कलमले बोल्ने शब्दहरू नै हाम्रा लागि हुन् र आजको बसाईमा जोडिने कोहलपुरबाट गजलकार महानन्द ढकाल, त्यसै गरी टिकापुरबाट दुर्गा जोशी, टिकापुरबाटै बाबु देवकोटा र कैलालीको लम्कीबाट धनराज विरल, चारैजना साहित्यकारहरूलाई धेरै धेरै धन्यवाद दिन्छु यो बसाई हामीसँग जोडिनुभयो। हामीलाई लाखौं श्रोताहरू अनलाइनमा र फेसबुकमा र हाम्रो मालिक एफएम 96.9 सुन्ने सबै श्रोतालाई पनि म हृदयदेखि आभार प्रकट गर्छु, सँगसँगै हामीलाई साथ दिनुभयो। यो बसाईबाट प्राविधिक मित्र बीपी देवकोटालाई धन्यवाद दिँदै रमेश बजगाई विदा चाहन्छु, नमस्कार।